दर्शकबिन नमस्कार, निर्वाचन विशेषको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो श्रृङ्खलामा हामीसँग राजनैतिक विश्लेषक सिके लाल हुनुहुन्छ। लालजी स्वागत छ यहाँलाई। कस्तो आइरहेछ नतिजा? तपाईँको आलोकन अथवा तपाईँको प्रक्षेपण मूल्याङ्कन भन्दा फरक छ अथवा सोचे जस्तै जस्तै छ? होइन, ठ्याक्कै जस्तो सोचेको त्यस्तै छ, केही पनि फरक भएको छैन। अहिले भने हो कि शङ्खाको लाभ लिन? होइन, यो सामान्य कुरा के छ भने, लेख्नु भएको थियो त यस्तो आउँछ भनेर? होइन, मैले चुनावको बारेमा खासै लेखिनँ, किनभने म त यो चुनावबाट परहेज गर्ने एकजना मान्छेको जिउमा औसतन 5 लिटर रगत हुन्छ, 50 जना मधेसी मारिएका, यो 250 मधेसी सहितको रगत चाहिँ मेरो बुढी औलीको बुढी औलाको नङ्ग्रामा नलागोस् भनेर म चाहिँ त यो चुनावबाट परहेज राख्ने सक्रिय बहिष्कारवादी चाहिँ होइन सिके राउत जस्तो, तर कमसेकम यो रगतको टाटो नमेटिएसम्म, त्यो भनेको संविधान संशोधन हो, यो चुनावमा रुचि नलिने भने मैले रुचि नलिएको हो, नभए त सामान्य सैद्धान्तिक रूपमा नै जसको कार्यसूची स्थापित हुन्छ चुनाव त त्यसैले जित्ने हो। सन् 1990 के भयो भने कार्यसूची बहुदलीय व्यवस्था नेपाली कङ्ग्रेसको थियो, नेपाली कङ्ग्रेस विजयी भयो, होइन? त्यसपछि सन् 2006 के भयो भने माओवादीहरूको गणतन्त्रको समावेशिताको एजेन्डा थियो, अनि 2008 माओवादीहरू विजित भए। अहिले जुन 16 बुँदे षड्यन्त्रबाट जे राजनीतिक कोर्स समातेको थियो त्यो भने प्रतिगमनको हो कि खसारेको शासन व्यवस्थालाई चाहिँ निरन्तरता दिनको लागि हो। त्यसको नेतृत्वदायी शक्ति एमाले थियो, एमालेको कार्यसूची स्थापित भएपछि चुनाव त स्वाभाविक रूपमा एमाले जित्ने, यसमा धेरै कुनै राजनीतिक चाहिँ विश्लेषण गरिराख्नुपर्ने जरुरतै छैन, एउटा त्यो कुरा भयो। दोस्रो, माओवादीहरूले संशोधनवाद मन नपराउनेहरू आत्मसमर्पण गरेर प्रतिगमनकारी भइसकेपछि त प्रतिगमनको शक्ति स्वतः बलियो भयो भन्दाखेरि त जे हुनु थियो त्यही त भयो नि। यसमा तपाईँले अब हुन त तपाईँको लाइनबाट कुरा गर्दाखेरि यो चुनावको सन्दर्भमा अर्कै विषयान्तर हुनसक्ला, हुन त तपाईँको लागि त्यही नै मूल विषय लाग्ला। मधेस केन्द्रित राजनैतिक दल जो आन्दोलनका मसियाहरू थिए उनीहरू त करिब करिब सबै अनुमोदित भए त, सबै विजित भए त, यसको अर्थ त तपाईँले भन्नुभएको त्यो दृष्टिदोष हो कि? संशोधन आफ्नो ठाउँमा छ, त्यो मुद्दा त जहिले पनि छ, घोषणा पत्रमै लेखेका छन् नि दलहरूले। यो कस्तो हुन्छ भने चुनाव भनेको राजनीतिमा लागिसकेको मान्छेको लागि चुनाव भनेको भैँसीलाई हाल हो, त्यो चाहिँ जति नै दाम्लो चुडाएर पनि छिरिहाल्छ। अनि उहाँ मधेसवादी दल मसिहा जसलाई भन्दै हुनुहुन्छ, उहाँहरू त राजनीतिकर्मी हो। राजनीतिकर्मी जानुको मतलब हामी जस्तो राजनीतिमा लेना देना नभएको मान्छे पनि सिद्धान्त छोडेर तिनका पछाडि कुद्न त जरुरी छैन नि त। तिमीले जे गरे त्यसको किनाराको साथी भएर तपाईँ जानु नजानु आफ्नो ठाउँमा छ, तर त्यहाँको मूल प्रभावमा भएका राजनीतिक दल गए, जनताले उत्साह भनौँ जे भनौँ शब्द जे प्रयोग गरे पनि भयो, निर्वाचन आयोगकै जस्तो उत्साह भन्नु पनि परेन, मतदाता सहभागी भए र उनीहरूलाई अनुमोद गरे। यो कस्तो हुन्छ भने मतदाता सामान्य जनताको लागि मतदान भने एउटा उत्सव जस्तो हो क्या, त्यही त्यसैले गर्दा पञ्चायतकालमा पनि त निर्वाचन नियमित निर्वाचन हुन्थ्यो नि त, अनि जनता उत्साहपूर्वक सहभागी हुन्थे। के एउटा भनाइ छ भने रोमन साम्राज्यको बारेमा सामान्य जन के चाहन्छ, सामान्य जन चाहन्छ ब्रेड एन्ड सर्कसेस, खानालाई भात हुनु पर्यो र रमिता हुनु पर्यो हेर्नलाई, होइन? नेपालीको लागि खानालाई भात चाहिँ अरब मलेसियाले पुर्याइदिएको छ भन्दाखेरि नेपालमा हेर्नुपर्ने त रमिता हो, अनि किसिम किसिमका रमिताहरू भइरहेछन्, त्यसमा चाहिँ एकदम उत्साहका साथ सहभागी हुन्छन् भन्दैमा राजनीतिक मुद्दाहरू सैद्धान्तिक मुद्दाहरू टुङ्गिने त होइन नि त। सैद्धान्तिक राजनीतिक र त्यो अत्यन्तै गुजुल्टिएको गाँठो त छँदैछ, तर तपाईँले भने जस्तो त्यो ब्रेड र रमिता भने जस्तै सन्तहरूले पनि त्यही भन्छन् कि, के अरे संसारका 99% मान्छेहरू चाहिँ जम्मा जम्मी दुईवटा कुरामा रुचि राख्छन् अथवा उनीहरूको चासो हुन्छ, एउटा यौन र अर्को आहार। यौन र आहारभन्दा बढी मथिङ्गल खियाउनेहरू त केही बुजुर्ग उपबुजुर्ग र ठालुहरू त हुन् नि। एक किसिमले हो, तर त्यसमा के हुन्छ भने बुजुर्ग र ठालुहरूको के जिम्मेवारी बन्छ भने निरन्तर समाजलाई अगाडि लाने हो।
त्यो भनेको प्रगतिवादी राजनीति त्यसलाई भन्छ। प्रतिगमनकारीहरू के भन्छन् भने होइन, के अरे अनुदारवादीहरू कन्जर्भेटिभ भन्छ के भन्छ भने होइन, जतिसम्म आइपुगे यहाँ रोकेर राख्नुपर्छ। प्रतिगमनकारी के भन्छ भने होइन, मान्छेलाई बाँदर बनाएरै राख्नुपर्छ। अनि यहाँ ठिक छ जो होइन, त्यहाँबाट पछाडि फर्किनुपर्छ, किनभने पहिले त स्वर्ग थियो नि त, नेपाल त स्वर्ग थियो नि राजा हुँदाखेरि त, त्यहाँ फर्केर जानुपर्छ। मैले यहाँकै प्रणाली मात्रै भने होइन, मैले चाहिँ त्यो आम विश्वकै नागरिकको मानविक विश्वकै जुन साधुहरूको भनाइ भन्नुभयो कि व्यक्तिका रुचि, एक्चुअली दुईटा मात्रै होइन, व्यक्तिका रुचिको लाई के दिइएको छ भने भोकको र तृष्णाको सन्तुष्टि भनेर भनिएको छ। भोक भनेको काम वासना एउटा हो, किनभने त्यसले सृष्टिकोले निरन्तरता पाउँछ, र अर्को भने शारीरिक भोक हो, जसमा सास लिने हावा, पिउने पानी र खाने अनाज पर्छ, त्यसले चाहिँ उसको आफ्नो अस्तित्व रहन्छ। र तृष्णा, तेस्रो तृष्णा भनेकै के हो भने जहिले पनि जनावरदेखि मान्छेसम्म सबैले जे छ त्योभन्दा अलिकति राम्रो खोज्छ, अनि त्यो राम्रोको दौडमा पनि रहन्छ। यो दुईवटा यथास्थितिको लागि हो, किनभने प्रोक्रिएट गर्नु पर्यो, आफ्नो जातिलाई निरन्तरता दिनलाई काम वासना, आफ्नो अस्तित्वको लागि भोक मेटाउने, तेस्रो जुन तृष्णा हो योभन्दा राम्रो होस् भनेर। होइन, भैँसीले पनि पानी खाने ठाउँ राम्रो त खोज्छ नि त, चराले पनि खोज्छ होइन, त्यसले पनि बिहान आहार खोज्दाखेरि राम्रो किरा फेला परोस् भनेर खोज्छ, मान्छेमा पनि हुन्छ। तर यसको जुन अगुवाहरू हुन्छन्, अगुवा तिन किसिमका हुन्छन्। एउटा अगुवा के हुन्छ भने राम्रो संसार सम्भव छ त्यसको लागि अगाडि बढौँ भन्छ। अर्को एक थरी के भन्छ भने कन्जर्भेटिभ्स, अनुदारवादी, होइन राम्रो जे हुनु थियो त्यो भइसक्यो, यहीँ अड्ने हो। अनि एक थरी प्रतिगामी हुन्छन्, के भने राम्रो त पछाडि छुटिसक्यो, फर्केर जानुपर्छ। होइन, यो तीन किसिमको राजनीति, इतिहास बडो सुन्दर थियो, राम राज्य भने त सतयुगमा थियो नि त, कलियुगमा कहाँबाट राम राज्य हुनु, होइन, त्यस्तो किसिम। यो तिनै किसिमको अगुवाहरू हुन्छन्। अहिले दुर्भाग्यवश प्रतिगामी अगुवाहरूको राजनीति चाहिँ स्थापित भयो, यद्यपि केही अनुदारवादीहरू पनि छन्, केही अग्रगामीहरू छन्। मूल रूपमा स्वर बुधे षड्यन्त्रपछि चाहिँ प्रतिगामी राजनीतिले माओवादीहरूले धेरै अगाडि लगिसके, धेरै अगाडि लगिसकेकोलाई मधेसवादी माओवादी मिलेर यो देशलाई चाहिँ धेरै अगाडि लगिसके, यसलाई चाहिँ यहीँ राखेर मात्रै पनि भएन, अलिकति भए पनि पछाडि फर्काउनु पर्छ। राजा बाहेकको अरू कुरा चाहिँ यथावत सन् 1990 लानुपर्छ भन्ने किसिमको जुन सोच हाबी भयो स्वर बुधे षड्यन्त्रपछि, गोर्खा भुइँचालोको मौका छोपेर, त्यसले चाहिँ विजय पाउनु थियो। कार्यसूची त्यो थियो जसको, हेर्नुहोस्, निर्वाचन भनेको के हो, एउटा कार्यसूची हुनु पर्यो, अर्को नेतृत्व हुनु पर्यो, अर्को नारा हुनु पर्यो, अरू सङ्गठन हुनु पर्यो, स्रोतहरू भनेको पैसा पनि हुनु पर्यो, अलि गुन्डाफटाहरू पनि हुनु पर्यो, मिडिया पनि मोबिलाइज हुनु पर्यो, होइन, पाँचै कुरामा चाहिँ एमालेको वर्चस्व भएपछि काङ्ग्रेसले के लडेर चुनाव लड्थे र यसका दुईवटा पाटा होलान्। अब हुन त तपाईँको आफ्नो दृष्टि भएपछि त्यो त्यो दृष्टि निरन्तर रहने नै भयो। 2072 साल जेठ 25 गते भएको 16 बुधेलाई तपाईँले जुन 2015 मलाई अङ्ग्रेजीको तारिक सम्झिनु अलिक सजिलो, हामीले दुइटै सम्झायौँ, ठिक छ। तर तपाईँले भन्नुभएको अथवा सबैले बुझेको मूलभूत एजेन्डा त फेरि माओवादी र मधेस केन्द्रित दलकै त छ नि, मोटो रूपमा है, गणतन्त्र माओवादीको एजेन्डा, विवाद छ। तपाईँ सकारात्मक कुरा गर्दै हुनुहुन्छ, गणतन्त्र भनेको के हो, राजामा राख्नु गणतन्त्र हो, बादे बादे जायते तत्त्वबुद्ध, एकदम सही कुरा हो। गणतन्त्रको परिभाषा राजनीति शास्त्र एकचोटि पल्टाएर हेर्नुहोस्, राजा नभएको मात्रै गणतन्त्र हुँदैन, आम मान्छेले बुझ्ने त त्यो हो, गणतन्त्रको शास्त्रार्थ त जति पनि गर्न सकिन्छ। अमेरिकाको संविधान लेखिँदा के सोधियो भने कि हामीले लोकतन्त्र पायौँ कि गणतन्त्र, अनि जवाफ के थियो भने गणतन्त्र यदि तिमी राख्न सक्छौ भने, लोकतन्त्र र गणतन्त्र चाहिँ समानार्थी शब्द होइन, राजा नहुनु मात्रै गणतन्त्र हुँदैन, गणतन्त्र भनेको निरन्तर परिष्करणको राजनीतिक व्यवस्था हो, त्यो त भएको छैन। अब भनौँ, तपाईँ ल माओवादीको कार्यसूची र मधेसवादीको कार्यसूचीको कुरा लिउँ। माओवादीको कार्यसूची के थियो, गणतन्त्र त प्रस्थान बिन्दु थियो, त्यो त कहाँबाट सुरु गरेका थिए भने संविधान सभा मार्फत,
सिकेलालजी, त्यसैले त मोटो भन्न खोजेको, यसका मसिना रूपमा माइक्रो तहमा पुग्दा त धेरै विषयहरू होला पर्गेला। होइन, मोटो रूपमा भन्ने हो भने त नेपालमा राजा छैन, राजा नभएपछि त स्वर्ग भइहाल्यो नि, अब जनताको शासन स्वर्ग नर्क जे होस्। एउटा माओवादीको एजेन्डा गणतन्त्र, संघीयता मधेस केन्द्रित दलको, सँगसँगै माओवादीको एजेन्डा त्यही धर्मनिरपेक्षता, माओवादीको एजेन्डा, समावेशिता। जब तपाईँ माओवादीको एजेन्डाको कुरा गर्नुहुन्छ भने के एक बुधे एजेन्डा थियो गणतन्त्र भन्ने माओवादीको? तपाईँले पढ्नु भएको थियो नि माओवादीको कार्यसूची, भन्नुहोस् त, एउटा मात्रै गणतन्त्र मात्रै थियो? मैले मोटो रूपमा भन्दैछु नि त लालजी, मोटो रूपमा भने त कार्यसूची हो, कार्यसूची भन्नासाथ सूचीमा एउटा मात्रै कुरा हुन्छ, त्यसलाई सूची भन्न मिल्छ नि? तपाईँ नै भन्नुहोस्, शब्दको अर्थ निकाल्नुहोस् नि। कार्यसूची भनिसकेपछि त एउटा मात्रै कुरा हुन्छ, व्याख्या त जसरी पनि गर्न सकिन्छ कि लालजी, तर मोटो रूपमा भन्दा चार पाँचवटा विषयहरू हुन् त्यसका। मोटो रूपमा भनेर तपाईँ मैले भनेकै माओवादीको कार्यसूची थियो भने नभन्नुहोस् नि, त्यो भयो भन्नुहोस् नि। मेरो बुझाइमा माओवादीको एकल बुँदे कार्यक्रम गणतन्त्र हुन्छ अनि कार्यसूची शब्द प्रयोग नगरेर एकल बुँदे कार्यक्रम भनेर भन्नुहोस्। कार्यसूची जसरी व्याख्या गरौँ, सूची भन्ना साथ के हुन्छ भने त्यसमा एउटा भन्दा बढी हुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न? सूची भन्ना साथ एउटा भन्दा बढी हुन्छ होइन, सूची भनेकै बहुल हुन्छ, धेरै हुन्छ, त्यही त। अनि त्यसमा माओवादीको संविधान सभा प्रस्थान बिन्दु, गणतन्त्रको संस्थापन, जातीय पहिचान सहितको स्वशासन, समावेशी राज्य व्यवस्था, धर्मनिरपेक्ष राज्य प्रणाली, अनि त्यसपछि लैङ्गिक के अरे मुद्दाको निरूपण, अनि त्यसपछि आर्थिक समाजवाद उन्मुख आर्थिक कार्यक्रम भनेर कम्तीमा तपाईँले जुन मोटो भन्नुभयो, 40 बुँदे बुझाएको थिएँ शेरबहादुर देउवालाई, मोटो रूपमा भन्ने हो भने 7 थियो होइन। अब मधेसवादीको कार्यसूचीमा जाउँ। सङ्घीय शासन व्यवस्था, एक मधेस एक प्रदेश, जुन पछि चाहिँ संशोधन भएर दुई मधे एक मधेस दुई प्रदेशमा गयो। तेस्रो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। चौथो चाहिँ जनसङ्ख्याको आधारमा राज्यको सबै संरचनामा सकारात्मक विभेदद्वारा उपस्थिति। तेस्रो, नागरिकता चाहिँ आमाको आधारमा वैवाहिक आधारमा पनि लिन पाउने। त्यसपछि भाषाको निर्क्योल गर्नुपर्ने। 5 माओ मधेसवादीहरूको एजेन्डा थियो। यीमध्ये एउटा गणतन्त्र बाहेक र नामको लागि चाहिँ धर्मनिरपेक्षता, नामको लागि मात्र, किनभने सनातन धर्म परम्पराको संरक्षण गर्ने भनिसकेपछि त्यो धर्म अर्थै रहेन भन्दाखेरि, एउटा राजा रहित राज्य व्यवस्था बाहेक अरू सबै त यथावत फर्केर 1990 हामी गएका छौँ नि, अझ नागरिकताको मुद्दामा त त्योभन्दा पनि पछाडि फर्केका छौँ। तपाईँ यसो भन्नुहुन्छ, फेरि कङ्ग्रेसीहरू, अलिक पुराना कङ्ग्रेसीहरू, जडसूत्रवादी कङ्ग्रेसीहरू के भन्छन् भने, यो सबै एजेन्डा माओवादीको र मधेस केन्द्रित दलको एजेन्डा भयो, अनि कङ्ग्रेसी पराजित नभएर को हुन्छ त भनेर भन्छन्। त्यसैले जस्तो दृष्टि उस्तै सृष्टि हो, एकदम सही कुरा हो। काङ्ग्रेसीहरूको के भयो भने तिनको एजेन्डा के हो तिनलाई थाहै भएन। नेपाली कङ्ग्रेसको कार्यसूची के हो भनेर भनौँ नि, काङ्ग्रेसीहरू त हार्नु नै थियो। एउटा चन्द्र भण्डारीको उदाहरण लिउँ नि, चन्द्र भण्डारीको हरेक कुरा एमालेको नारा नै भट्याउने, अनि नक्कली एमाले भन्दा सकली एमालेमा जाने नि होइन। कृष्ण सिटौलाले राप्रपाको सबै नारा गाई माता है भनेदेखि भट्याउने भएपछि नक्कली काङ्ग्रेसमा किन जाने, के अरे नक्कली राप्रपामा किन जाने? सबभन्दा गणतन्त्रवादी त कृष्ण सिटौला, उनले आफ्नो अन्तर्वार्तामा आमाले भन्नुभयो गाईलाई त मान्नुपर्छ भनेर, संविधानमा गाई त छिराएकै हो भने आफै भन्या हुन्, अरूले भन्या होइन, आक्षेप होइन, यो आफैले भन्या हुन्। अब उनले आफैले भनेको कुरा नपत्याएर अरूले लगाएको आक्षेप पत्याउने भने त बेग्लै कुरा हो होइन, कि त उनले आफूले कुरा चाहिँ पत्याउनु हुँदैन भन्नु पऱ्यो होइन, उनले आफै भन्या हुन्न त। त्यो एउटा सन्दर्भमा भनिएको कुरा चाहिँ उनीमाथि चाहिँ एकदमै अरूका एजेन्डा बोक्यो भन्नलाई, त्यसलाई पखाल्नलाई त्यसो भनौँ भनेर भन्ने टिप्पणी त तपाईँले सुन्नै भयो होला। होइन, त्यो टिप्पणी त्यो कस्तो भयो भने, गणतन्त्र राजा हटाउने कुरामा जम्मै बाहुनवादीहरू एक भए, किनभने यो सुरुदेखि नै नेपालमा खस आर्यमध्ये बाहुन र क्षेत्रीको
द्वन्द शासनकालले चलाउने भनेर पृथ्वीनारायण शाहको पालादेखि नै चल्दै आएको हो। भीमसेन थापाले बाहुनहरूको जागिर खोसिदिँदा बिचराको के गति हो त देखिहाल्नु होइन, म के हो भन्नेतिर नजाउँ, हामी मुद्दामा बहस गर्दैछौँ, म के हो भन्ने अपवाद बाहुनमा पनि हुन्छ, अपवाद छेत्रीमा पनि हुन्छ, होइन एमाले बाहुन पहाडे पुरै तलको पार्टी हो, त्यहाँ छेत्रीहरू पनि बहसलाई विचार उत्तेजक बनाउनलाई मैले सन्दर्भ मात्रै जोडे हो, ठीक हो, भनेको आफू प्रतिनिधि पनि निर्माण हुन सकिन्छ टिप्पणीमा भन्न खोजेको। सही कुरा हो, सही कुरा हो, तपाईले बाहुन भनेर बाहुनलाई भन्न खोजे हैन, त्यो प्रवृत्तिलाई प्रवृत्ति हो। बाहुनवाद सबभन्दा नेपाली समाजलाई सबभन्दा गहिरोसँग अध्ययन गरेको कोही व्यक्ति हो भने डोरबहादुर बिष्ट हो, अनि उनको चाहिँ एकदम स्पष्ट व्याख्या के छ भने बाहुनवाद भने यस्तो प्रवृत्ति हो जुन कुनै बाहुनमा नहुन सक्छ र गैर बाहुनमा बाहुनभन्दा बढी पनि हुनसक्छ, फिमिनिजम जस्तै, जस्तो कि सुभाष नेम्बाङको बाहुनवाद कुनै खड्ग शर्मा ओलीभन्दा कमको त छैन नि त, होइन, त्यसैले त्यो कुन जातमा जन्म भएको हो भन्दा त्यो प्रवृत्ति के हो त्यसलाई चाहिँ टिप्पणी गरेको हो नि त। अनि यो यो सङ्घर्षमा चाहिँ राजा हटाइदिन साथ राजा नहटाएसम्म बाहुनको वर्चस्व स्थापित हुँदैन, राजा हटाएपछि बाहुनको राज चल्छ भनेर क्षेत्रीहरूलाई चाहिँ काजी साहब भन्दै कज्याउन पाइहालिन्छ, होइन, अनि जनजातिलाई त त्यसै हिन्दूकरण गरिएकै हो, अल्मेलाइहालिन्छ, मधेसीहरू त यही बाहुनवादकै एक्सटेन्सन हुन्, अलि दिन उफ्रिन्छन्, त्यसपछि बाटोमा आइहाल्छन्, बाहुन राज्य स्थापित हुन्छ भनेर चाहिँ एक किसिमको ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ, नभनिएको समझदारी राजनीतिक दलहरूमा जुन सुस्तरी आउँदै गयो त्यसको चाहिँ अहिलेको निर्वाचनमा देखिएको हो। मतदातालाई अब मूल्यन गर्न मिल्छ किनभने त्यो ब्यालेट बक्समा खसेको मत हो, जसले पायो एजेन्डा के हो, राजनीतिक दल के हो, आवरण के हो भन्ने भन्दा पनि लहर के हो, कसले लोकरी ज्याइको बोली बोलेको छ, को कोड अनकोड राष्ट्रवादी छ, कसले नाकाबन्दीको विरोध गरौँ भनेर त्यसकै सञ्चार भएको छ, यस्ता कुराले प्रभाव पारेको छैन र होइन, धेरै कुराले प्रभाव पार्छ। मतदाताले अवमूल्यन मतदाता क्या कसैको पनि अवमूल्यन गर्नु हुँदैन, मैले मत खसाल्न गइनँ भने मेरो विचारको अवमूल्यन थोरै हुन्छ, अवमूल्यनको कुरा होइन, कुरा खालि के हो भने व्यक्तिको जुन प्रतिक्रियाहरू हुन्छन् नि, प्रतिक्रिया हो मत खसाल्न जानु भने, सकारात्मक क्रिया होइन त्यो, किनभने आफैले खोजेको समयमा मतदान हुँदैन, आफैले खोजेको मुद्दामा मतदान हुँदैन, त्यो प्रतिक्रिया हो, र प्रतिक्रियामा धेरै कुराहरू हुन्छ, धेरै कुराहरू अघि नै मैले भने नि, भोगको कुरा होला, कामको कुरा होला, तृष्णाको कुरा होला, भावनाको कुरा होला, भावनाको कुरा साथ आउना साथै आफ्नो मान्छे को हुन्, चाकडी गरेर फल कताबाट बढी पाइन्छ, आफ्नो जातका पर्ने को हुन्, नाता पर्ने को हुन्, मित पर्ने को हुन्, भावनाकै कुरामा राष्ट्रवाद भनेको त फासीवादको बाटोमा एउटा माइलस्टोन न हो, होइन, अनि त्यो फासीवाद त बडा लोकप्रिय हुन्छ नि त, जर्मनमा फासीवाद बहुत लोकप्रिय थियो, जापानमा द्वितीय विश्वयुद्ध अगाडि फासीवाद अत्यन्तै लोकप्रिय थियो, होइन, अनि त्यो लोकरी ज्याँ चाहिँ राष्ट्रवादको बहुराष्ट्रिय राज्यवादी मान्छे भएका कारणले अब त्यो राष्ट्रवाद चाहिँ तपाईँले त्यस्तै देख्नुहुन्छ, नाजीवाद जस्तो देख्नुहुन्छ, नाजीवाद भनेको राष्ट्रवादको, हेर्नुहोस् नाजीवाद र राष्ट्रवादमा कति मात्रै फरक छ भने राष्ट्रवादले के भन्छ भने अरूलाई मर्न देऊ भने छोडिदिन्छ, नाजीवादले के भन्छ भने अरूलाई मार्छ, मर्न देऊ छोडिदिनु भने तिनका दुःख त्यस्तै छन् हामी चाहिँ मोज गर्नुपर्छ भन्ने किसिमको न हो, अरू र हामीको भावना र राष्ट्रवाद र फासीवादमा धेरै फरक छैन नि त, धेरै फरक छैन, प्रेटी क्लोज, बाटो त्यही हो, कति अगाडिसम्म जाने भन्ने हो। बडा टर्रो अमिलो सुनिन्छ, यथार्थ टर्रै हुन्छ भन्नु होला तपाईँले, होइन, राजनीति भनेको बडा के गन्दा है प्रधन्दा है भन्छ नि, यो राजनीति त बडा क्रूर काम हो नि, मैले त तपाईँको अभिव्यक्ति भने के, होइन, त्यो राजनीतिको बारेमा प्रश्न सोध्दै हुनुहुन्छ, अनि राजनीतिको लाई एना देखाउने हो भने त त्यहाँ राजनीति त त्यति धेरै राम्रो त देखिँदैन, यसले वितृष्णा जगाउँदैन अथवा जेमा पनि त्यो वितृष्णामूलक अभिव्यक्तिले होइन, वितृष्णा जगाउँदैन, दिनका दिन नै तपाईँ चाहिँ
मलत्याग गर्न जानुहुन्छ त्यो राम्रै हुनुपर्छ भन्ने छैन नि, तर मलत्याग गर्नु वितृष्णाको काम त होइन नि। संसार त राजनीतिले चलाएको छ, फोहोरी छ तर चलाएको छ, राजनीतिले नै चलाएको छ। त्यसैले वितृष्णाले कुनै समस्याको समाधान गर्दैन, खालि चाहिँ त्यो फोहोरलाई कतिसम्म सफाइले त्यसलाई विस्थापित गर्ने त्यति मात्रै हो, त्योभन्दा धेरै त्यसमा गर्न सकिँदैन। राजनीतिको कुरा के गर्ने हो, रावण र विभीषणदेखि सुरु भएर होइन, अथवा महाभारतको कुरादेखि लिएर, अथवा राजाहरूले आफ्नो दाजुभाइलाई मारेर चाहिँ राजा भएको कुरादेखि लिएर, राणाको कुरादेखि लिएर, सबै त यस्तै चलिआएको छ। त्यसैले यो शक्तिको तृष्णा भन्छ नि, त्यो सबभन्दा गहन हो र त्यसको आनन्द पनि सबभन्दा ठुलो हो। त्यसैले त्यसको लागि मान्छेले सृष्टि नै विनाश गर्नसम्म पनि तम्सिन्छन् नि त। न्युक्लियर बमको बटन समातेको मान्छे त सृष्टि विनाश गर्ने त्यो लिएर बसेको हो नि त। यो शक्तिको तृष्णा चाहिँ कहिले न प्यास मेटिएला पानी खाएपछि, खाएपछि भोक मेटिएला, इभन काम बासना पनि कति धेरै पटक गर्न सक्ला मान्छे होइन, त्यसपछि त्यसको पनि मेटिन्छ। एउटा मात्रै तृष्णा कहिले नमेटिने हो त्यो भनेको शक्तिको हो के, त्यो जति धेरै भयो त्यति धेरै चाहना हुन्छ। तपाईँको दृष्टिमा त्यसो भए यो नस्लवादी जित हो, एकदम नस्लवादी र पहाडे नस्लवादी चाहिँ माफ गर्नु होला, मैले मेरो शब्द फिर्ता लिएँ। नस्लवाद चाहिँ बडा कडा शब्द हो, म चाहिँ नृजातीय जित भन्छु, एथनो नेसनलिज्म। नस्लवाद हजुर साम्प्रदायिक जस्तै, साम्प्रदायिक अलि धर्म र सम्प्रदायसँग जोडिन्छ त्यो शब्द, अङ्ग्रेजीमा एथनो नेसनलिज्म भन्छन्। त्यो भनेको नृजातीय हो, त्यसमा के हुन्छ भने एथेनिसिटीमा त्यसको आफ्नो भाषा हुन्छ, त्यसको आफ्नो धर्म हुन्छ, त्यसको आफ्नो जीवनशैली हुन्छ, एकअर्कोसँग नाता गोतासँग जोडिएका हुन्छन्। वान एथेनिसिटी, एकल नृजातीयताको नस्लवाद म किन भनिनँ भने, नस्लीय हिसाबले हेर्ने हो भने त मधेसी र पहाडीमा केही फरकै छैन नि त, अलि 19-20 होला, नभए त धर्म फरक छैन, भाषा फरक छैन, भाषाको उद्भव फरक छैन, उद्भव फरक छैन। त्यसैले नस्लवाद एकदम कडा भयो। फेरि नस्लवाद भन्नु अथवा फासीवाद भन्नु भनेको जुन अत्याचार हिटलरले गरेका छन् अथवा माओले गरेका छन् अथवा स्टालिनले गरेका छन्, तिनको प्रभावलाई न्यूनीकरण गर्नु हो। त्यो हदसम्म त नेपालमा गएको छैन नि त होइन, त्यत्रो 10-12 वर्ष लडाइँ लड्दा पनि एकजना मान्छे मार्नु पनि बहुत दुखान्त कुरो हो, तर 17,000 बलिदान होइन, यत्रो 3-3 मधेस आन्दोलन भयो, एकजनाको पनि मृत्यु अत्यन्त दुखान्त हो, तर 150,000 जतिको शहादत हो भन्दाखेरि, त्यो नस्लवादै फासीवादै शब्दसँग म अलि परहेज राख्छु, तर नृजातीय जित हो भन्ने कुरामा मलाई रत्तिभर पनि शङ्का छैन। त्यो नृजातीय जितको अनुमोदन चाहिँ फेरि प्रदीप गिरीका शब्दमा, नेपालमा भन्नलाई सैद्धान्तिक रूपमा 125 जाति भए पनि 3 जाति छन् मोटो रूपमा, मोटो भन्ने शब्द अलिक बढी प्रयोग भएको छ, एउटा म जस्तो पहाडे खस आर्य, एउटा तपाईँ जस्तो समथर भूभागमा बस्ने आर्य, र अर्को सेता मगुराली अथवा भोडबरिमेली भाषा परिवारको, यो 3 करिब करिब 30-35% हाराहारीमा छ। तिनै जनसङ्ख्याले फेरि यस्तै नृजातीयलाई अनुमोदन गरे, फेरि किन अचम्म भयो? यो कस्तो हुन्छ भने, राजाको अगाडि परेपछि अहिले पनि मेरो विचारमा पूर्व राजा ज्ञानेन्द्रलाई सरकार र बक्सियोस् भन्नेहरू होलान् क्या। एउटा चाहिँ परम्पराबाट आउँछ, र परम्परा यहाँ खस आरेको शासनको परम्परा पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गरेदेखि नै सुरु भएको, काठमाडौँको विजेता भएदेखि नै सुरु भएको हो। उनका सँगसँगै कृष्णप्रसाद भट्टराईले हो को बारेमा भरत शमशेरले कतै लेखेका छन्, कृष्णप्रसाद भट्टराईले के भन्थे भने, मेरा पुर्खाहरू त पृथ्वीनारायण शाहको घोडाको लिदले जुन बाटो बनाउँदै गएको थियो नि, छोड्दै गएको थियो नि, त्यसलाई पछ्याउँदै काठमाडौँ छिरेका भनेर होइन। त्यसैले त्यो एउटा परम्परा छ। अर्को के छ भने, जितुवाको पछाडि संसार लाग्छ क्या। हिजो माओवादी जित्ने बेलामा सब माओवादीका पछाडि, अस्ति काङ्ग्रेस जित्ने बेलामा सब काङ्ग्रेसको पछाडि, त्योभन्दा अगाडि पञ्च जित्ने बेलामा सब पञ्चको पछाडि, पञ्चायती व्यवस्थाको पछाडि, अहिले जित्ने जस्तो जो देखिएको छ त्यसको पछाडि सबै लाग्छन्, त्यो भयो। तेस्रो एउटा के भयो भने, खास गरेर जनजातिमा गोर्खालीकरणको 250 वर्षको त शुद्ध इतिहास छ,
तिनको मेरुदण्ड भाँचिसकेको छ क्या, उभिन सक्ने जनजातिमा थोरै मात्रै बाँकी छन् खसारेका अगाडि। मधेसमा चाहिँ त्यो अलिक कम छ, यद्यपि मधेसमा पनि खास गरेर ठुला भनिएका जातिहरूमा म यी के अरे यादव पचगुनिया दल मधेसी दलितहरूसँग लड्नुभन्दा बरु खसारेसँग मिलेरै जानुमा हाम्रो कल्याण छ, किनभने हाम्रो जनसङ्ख्या प्रतिशत त मधेसमा साह्रै कम छ भने खास गरेर तथा कथित मधेसका उच्च जातिहरूमा पनि मिलेरै जानुपर्छ भन्ने भावना अलि धनीहरूमा अलि प्रभावशालीहरूमा चाहिँ छ। त्यसैले यो गोर्खालीकरण चाहिँ एकदम 250 वर्ष भन्ने त लामो कालखण्ड हो नि त, 150 वर्ष अङ्ग्रेजले शासन गरे भारतमा, अहिले पनि गोरा अङ्ग्रेजका सट्टा चाहिँ गहुँ गोरा अङ्ग्रेजहरू छन् भने यहाँ 250 वर्षपछि त जनजाति खसारे, मधेसी खसारे, दलित खसारे, महिला खसारे, पुरुष त धेरै भइसकेका छन् नि त। अब त्यही छ भने त्यसमा तपाईँले फेरि तपाईँहरू जस्ताले त्यसो भए त यसैलाई यही ठिकै छ चल्दैछ भन्दै भइगयो नि त। होइन, त्यो चल्दैछ भन्नु भनेको अनुदारवादी हुन्छ कि जे छ राम्रो छ, प्रगतिवादी भने योभन्दा राम्रो सम्भव छ प्रयत्न गर्ने हो, भयो भने ठिकै छ, भएन भने के हो र, म त राजनीतिमा अथवा भनौँ नि पैसा कमाउनेमा त्यो दौडमा त छैन नि त, मैले सत्तासँग जोडिएकोलाई सत्य बोल्न अप्ठ्यारो हुन्छ, सत्तासँग जोडिएको छैन भने सत्य बोल्न के घर, कसैले सुन्नुहोस् नसुन्नुहोस्, सुकरातको कुरा कसैले सुन्ने उसलाई भिखै खुवाइदियो बिचरा होइन, तर उनले आफ्नो कुरा त छोडेनन् नि, बहुमत उसले के भन्यो भने म कानुन मान्छु, कानुन अनुसार यदि बहुमतले मलाई भिक्खा भन्छ भने उसको साथीले भन्यो भागेर जा म बाटो बनाइदिन्छु, उसले भन्यो म भाग्दिनँ कानुन त मानेको छु नि, तर सत्य बोल्न छोड्दिनँ भागेर पनि जान्न, सत्य पनि सापेक्षित हुन्छ। तपाईँले भनेको यो अनुदार छ ठिक छैन भन्दा भुइँको टिप्तामा पल्टोको खस्ने हो कि, तथ्य सापेक्षित हुन्छ, वास्तविकता सापेक्षित हुन्छ, सत्य सापेक्ष हुँदैन। ट्रुथ फ्याक्ट र रियालिटीमा फरक के हो भने, फ्याक्ट यो एउटा कलम हो भने एउटा कलम हो, तथ्य हो। वास्तविकता के हो भने एउटा निलो रङको कलम एपी वन टेलिभिजनको टक सोको एउटा प्रोग्राममा राखिएको छ त, र त्यो कलम चाहिँ त्यहाँ बोल्नेले कुनै उपयोगका लागि ल्याएका छन् भने, निबन्ध लेख्नुभयो भने वास्तविकता बन्छ। सत्य यो कलमको लागि भन्ने हो भने यो एउटा औजार हो के, त्यो चाहिँ परिवर्तन हुँदैन। यसमा जुन ब्रान्डको कलम राख्नुहोस्, जसले प्रयोग गर्ने हो, जुन कारणको लागि गर्ने, यो त एउटा औजार न हो, होइन। सत्य सापेक्षित हुँदैन, जसलाई रिलेटिभ ट्रुथ भन्ने गरिन्छ नि, असलमा त्यो रिलेटिभ रियालिटिज हो, रिलेटिभ फ्याक्ट्स हो, जुन कि परिवर्तनशील हुन्छ भनिएको हो। सत्य परिवर्तनशील हुँदैन, तपाईँले नै अघि भन्नुभयो एकम सत्य विप्रा बहुधा बदन्ते, सत्य त एउटै हो, त्यो बहुधा बदन्ते किन आएको भने वास्तविकता चाहिँ किसिम किसिमले देखिन्छ के, कहाँ उभिएर हेरेको हो, अथवा आइन्स्टाइनकोबाट तपाईँले लिनुभयो होला थ्योरी अफ रिलेटिभिटीबाट, अथवा गतिमा छ भने कुन गतिमा छ भन्ने कुराले वास्तविकता फरक फरक देखिन्छ, सत्य त कहाँ फरक हुन्छ र, हुँदैन। त्यसो भए सापेक्षित हेराइ भनौँ नि त, सापेक्षित हेराइ हो त्यो चाहिँ हो, त्यो त एकदम वास्तविकता तथ्यहरू चाहिँ अर्थ्याउनेमा भर पर्छ अथवा भन्नेमा भर पर्छ, तर सत्य त रहिरहन्छ। त्यसैले त हिन्दू अथवा बौद्ध धर्महरूमा सत्य चाहिँ निरन्तर छ। अब यो शास्त्रार्थमा जाँदा सूर्य पूर्वबाट उदाउँछ भनेको मान्छेले सत्य भन्छन् नि, त्यो सत्य त होइन, होइन, त्यो होइन, होइन, सूर्य त स्थिर छ अथवा आफ्नै गतिमा चलायमान छ, पृथ्वी पनि आफ्नै चरणमा छ, एकदम सही हो, त्यो वास्तविकता चाहिँ हो, फेरि वास्तविकता हो, किनभने दुनियाँले मानेको छ, त्यसैले त्यो वास्तविकता हो, वास्तविकता मानेपछि त हुने भएन। मैले लगाएको यो रङ कालो रङको हो भने वास्तविकता हो, तर यो कालो नाउ कहाँ, किन यो कालो, हामीले त नारायण नै गर्दै आउँछौँ, अरू नामाकरण गरे पनि त हुन्थ्यो नि त, होइन, यस्तै बरु रुचिपूर्ण हुन्छ होला कुरा, नत्र भने त जे पनि एकदमै खैर। केपी ओलीको सरकार बन्दैछ, त्यो सरकारलाई तपाईँको केही प्रेस्क्रिप्सन छन् के, त्यो आवश्यक नै छैन, होइन, त्यो त मैले आवश्यक छैन भनेर हुन्छ, त्यो त बन्ने नै भयो, मलाई खालि के भन्नु, होइन, मैले प्रेस्क्रिप्सन आवश्यक छैन भने, होइन, प्रेस्क्रिप्सन त आवश्यक छैन, किनभने खड्गप्रसाद शर्मा ओलीज्यू सर्वज्ञ हुनुहुन्छ, उहाँको सिधा वार्तालाप ब्रह्मा विष्णु महेशसँग हुन्छ, सामान्य जनको कुरा उहाँलाई सुन्न जरुरी छैन, त्यसैले त्यो प्रेस्क्रिप्सन जरुरी छैन।
दर्शकले सुन्दा त पाइयो नि हैन दर्शकलाई पनि त्यो त्यो अपेक्षा नराखे हुन्छ खड्गप्रसाद शर्मा ओली यस्तो किसिमको व्यक्ति हुनुहुन्छ कि उनले चाहिँ आफूलाई जे मन लाग्छ अब मतदाताहरूले दर्शकहरूले उहाँलाई नै विश्वास गरेको हो अब विश्वास गरिसकेपछि त्यही म भन्दै थिएँ अघि त कुरा फेरियो के कङ्ग्रेसले चाहिँ कङ्ग्रेसको नारा के थियो अधिनायकवाद आउँछ भने अब नेपाली मतदाताले अधिनायकवाद नै खोजिरह एमालेको सबभन्दा ठुलो प्रचार नेपाली कङ्ग्रेसले गरिदियो कि अधिनायकवाद खोजिरहेको हो नि त उदार तानासा भन्ने त बडा बिकाउ मुद्दा थियो त्यही त बिकाउ मुद्दा हो नि उदार तानासा मात्रै नेपालमा एउटा हिटलर जन्मिनुपर्छ भन्ने त यहाँका एकदम कमसेकम राजा महेन्द्र गण्यमान्य बुद्धिजीवीहरू भन्छन् नेपालीहरू यस्तै हुन् यिनलाई ठेक पार्न चाहिँ लट्ठी नलगाइ हुँदैन भने तपाईँ मिनी बसमा यात्रा गर्नुहोस् नसुनेको दिनै हुँदैन होइन लाइनमा उभिया छैन खलासीले अलिकति नराम्रो व्यवहार सहचालकले अलिकति नराम्रो व्यवहार गर्यो अथवा सँगै बसेकोले अलिकति खुट्टा पसारेर बसिदियो कसैले त्यहाँ खैनी मार्दैन नेपालीहरू यस्तै हो यसलाई लट्ठी नलगाइ हुँदैन भनेर त म बस चढ्ने मान्छे मलाई थाहा छ दिनको कतिचोटि सुन्नुपर्छ के भन्दाखेरि जे कुरा नेपाली मतदाताले खोजिरह तर त्यो कुरा चाहिँ तिमी खोजिरहेछौ भने हिम्मत नगरिरहेको एमाले त्यही कुरा आउँदैछ भने नेपाली कङ्ग्रेसले भनिदिएपछि त एमालेको लागि सबभन्दा धेरै प्रचार त शेरबहादुर देउवाले गरे नि त होइन तपाईँ कम्तीमा तपाईँलाई पनि भ्रम छ त्यो आउँछ भन्ने निरङ्कुशता आउँछ अथवा होइन त्यो निरङ्कुशताको के हुन्छ भने विभिन्न के अरे आयामहरू हुन्छन् एउटा निरङ्कुशता के हुन्छ भने व्यवस्थाको निरङ्कुशता टोटालिटेरियनिज्म भन्छ अर्को के भन्छ भने व्यवहारको निरङ्कुशता अधिनायकवाद भन्ने शब्द जसको लागि प्रयोग गरिन्छ अर्को निरङ्कुशता के हुन्छ भने यस्तो किसिमको व्यवहार जसले कि निरङ्कुशता छ भनेर अनुभव पनि हुन दिँदैन होइन भनौँ कि पाँचजना एक ठाउँमा छ होइन एउटा त्यो पुरानो कविता छ राजा बोला रात है गोरख पाण्डेको कविता हो क्यारे राजा बोला रात है मन्त्री बोला रात है सन्त्री बोला नहीं राजा बोला रात है रानी बोली रात है मन्त्री बोला रात है सन्त्री बोला रात है ये सुबह सुबह की बात है बिहानको कुरा हो राजाले राति छ भनेपछि रानीले राति छ मन्त्रीले राति छ सन्त्रीले राति छ यो त कहीँ निरङ्कुशता छैन स्वेच्छाले निरङ्कुशतालाई स्वीकार गरेका छन् र त्यो स्वैच्छिक निरङ्कुशता चलाउन क्षेत्रीहरूले सक्दैनन् बाहुनहरूले बडा मजाले सक्छन् हाम्रो धार्मिक क्रियाहरू जुन छ नि त्यो सबै एक किसिमको निरङ्कुशता हो नि यति दक्षिणा हाल्नुपर्छ श्राद्धमा यति गर्नुपर्छ सबै त निरङ्कुशता हो नि त त्यो निरङ्कुशतालाई हामी यति आत्मसात गरिसकेका छौँ कि त्यसलाई चाहिँ मजाले स्वीकार गर्छौँ नि त हामी त्यस्तो किसिमको निरङ्कुशता चाहिँ आउँछ मलाई खालि प्रतीक्षा के छ भने मलाई बडा हेर्ने मन छ पुष्पकमल दाहाल लभेदा सुरुवाल लगाएर ढाका टोपी ढल्काएर शुद्ध संस्कृत युक्त नेपाली भाषामा कुनै पदको चाहिँ के अरे शपथ ग्रहण गरेको त्यो दिन हेर्ने मलाई बडा इच्छा छ अनि त्यसपछि चाहिँ नेपालको माओवादी क्रान्ति पुरा भएको ठहरिन्छ कत्रो कटाक्ष गर्नुभयो त होइन कटाक्ष गर्ने मेरो बानी छैन मैले इच्छा भनेको नि त तपाईँले भने जस्तो त्यो स्वीकारिएको निरङ्कुशता भने जस्तो क्या कटाक्ष छैन भनेर भन्दा भन्दै पनि कटाक्ष बाहेक अरू केही पनि नभन्ने होइन त्यो इच्छा चाहिँ छ त्यो हेर्ने र त्यो दिन हेर्न यदि राजेन्द्र महतोले पनि त्यसो गरेको हेर्ने मन छ राजेन्द्र महतोको हेर्ने मन छैन किनभने कमजोर मान्छेले गरेको त बाध्यताले तिनले गर्लान् गजनारायण सिंहले त गरे नि बिचरा होइन नभए शपथ ग्रहणै गराउँदैन भनेपछि उनको त केही लागेन नि राम राजा प्रसाद सिंहले त गरे नि त बाध्यता थियो कमजोर मान्छेको हुने जसले चाहिँ बलियो थियो तर आत्मसमर्पण गर्यो त्यसको हेर्न चाहिँ रमाइलो हुन्छ यो कस्तो केमिस्ट्री हो पुष्पकमल दाहाल र केपी ओलीको आत्मसमर्पण नै हो आत्मसमर्पण नै हो त्यसमा त कुनै शङ्कै छैन होइन पुष्पकमलले देखे मेरो यो जीवनमा गर्ने सके जति अब गरिसकेँ अब योभन्दा म केही गर्न सक्दिनँ हारेँ हारिसकेपछि गर्ने भनेको आत्मसमर्पण हो उसै पनि एकजना फ्रान्सेली दार्शनिक जँ पियरेले के भन्छन् भने समाजमा जसलाई हामी केन्द्र
वामपन्थ र दक्षिणपन्थ भन्छौँ नि त्यो खासमा घोडाको नाल जस्तो हो के. केन्द्र यदि यसलाई मान्ने हो भने एक बिन्दुमा वामपन्थ र दक्षिणपन्थ दुईतिर देखिन्छ, तर अन्ततः त्यो फड्केर चाहिँ धेरै नजिक आइसकेको हुन्छ के, होइन. यहाँबाट वामपन्थबाट यहाँ आइपुग्यो, दक्षिणपन्थबाट चाहिँ यहाँ आइपुग्यो. यो यात्रा पहिले पुष्पकमल दाहाल नक्सलपन्थी झापाली हुँदाखेरि तय गरिसकेको आफ्नो समयमा, त्यो यात्रा पुष्पकमल दाहाल पनि तय गर्दै आखिर अन्ततः पुगेको भनेको दक्षिणपन्थको नजिक नै हो. तपाईँले यो बिम्ब त अहिले मात्रै होइन, अहिले मात्रै होइन, मलाई ठ्याक्कै साल त याद भएन, तर 60 को दशक पूर्वार्ध भनेको आजभन्दा 13-14 वर्ष अगाडिको दिशानिर्देशको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो कि दुईतिरका अति हुन्, पुष्पकमल दाहालको अब अति भयो, अब यतातिर राजाको पनि अति भयो, कि यिनीहरू मिल्छन् अथवा त्यो तिनवटा कोण भनेर तपाईँले त्यो चित्र बनाएर देखाउनु. एकदम मलाई, म त्यो मुद्दामा अहिलेसम्म पनि, त्यो मेरै मुद्दा त होइन, मैले अघि नै भनिहालेँ नि, राजनीतिमा यो कुरा निरन्तर हुँदै आएको छ नि. लेनिनले वामपन्थी क्रान्ति गरेको हो नि त. संसारको मानव जातिको इतिहासमा कहिले नभएको क्रान्ति त लेनिनले गरेको हो नि त. स्टालिनसम्म आइपुग्दाखेरि त्यो एकदम ओपोजिटमा पुगेको थियो, र त्यसपछि जुन दक्षिणपन्थमा जान थालेको हो, जसको अहिले पुतिन उदाहरण छ, होइन. माओले मानव इतिहासमा नभएको वामपन्थी क्रान्ति गरे हो नि त. अहिले सी जिनपिङको चिन जुन हो, त्यो त दक्षिणपन्थको चरम नमुना हो नि त. त्यसको कार्यकालमा पनि राष्ट्रपति हुँदैछन् सम्भवतः. त्यही त भन्दाखेरि त्यो त दक्षिणपन्थको चरम नमुना हो, पुग्ने त्यही नै हो. मैले केही नयाँ कुरा भनेको छैन, मैले चाहिँ आफ्नो भाषामा एउटा भएको सिद्धान्तलाई दोहोऱ्याएको तेह्र्याएको, तपाईँको भाषामा भन्ने हो भने 10 पटक अथवा 50 पटक भनेको मात्रै हो. त्यसलाई अलि दर्शनको हिसाबमा यो फ्रान्सेली उनले दार्शनिकले भनेका छन्, विप्लव पनि आइपुग्ने त्यसो भए यही नै हो बाटो. यदि त्यो अतिवाद हो भने जाने त्यही नै हो, यदि कसैले सञ्चालन गरेका छन् भने त्यही हिसाबले त्यसको समाप्ति होला. सञ्चालन गरिएका व्यक्तिहरूको नियति राम्रो हुँदैन, तिनी चाहिँ सत्तामा पुग्दैनन्. स्वचालित व्यक्तिहरू मात्रै सत्तामा पुग्न सक्छ. सञ्चालित जस्तै जस्तै देखिन्छ अहिलेसम्म देख्दाखेरि चाहिँ सञ्चालित जस्तो देखिन्छ. बाहिरबाट हेर्दा भित्री कुरा त कसलाई थाहा हुन्छ, र त समा के अरे सूचनाको स्रोत मभन्दा त तपाईँहरूको धेरै बढी छ. म त अब बाहिर बसेको मान्छे, बिहान अखबार आउँछ, 8 अखबार हेर्न 10 मिनट जति लाग्छ, एउटा न्युयोर्क टाइम्स पढ्न 1 घन्टा जति लाग्छ कि, किनभने केही पनि हुँदैन नि त अखबारमा, त प्रोपागेन्डा केही पनि छैन, होइन. अनि बरु न्युयोर्क टाइम्स पढ्छु, नेपाली अखबार हेर्ने मात्रै हो. नेपाली टिभी कहिले पनि हेर्दिनँ, नेपाली रेडियो सुन्न छोडेको मैले 10 वर्ष भइसक्यो, होइन. सो मेरो सूचनाको स्रोत यही अन्तर्वार्ताको पुनः प्रसारण चाहिँ हेर्नु होला. मेरो सूचनाको स्रोत यति सीमित छ कि तरकारी किन्न जाँदा, दुध किन्न जाँदा, अथवा मिनी बसमा अथवा टेम्पोमा सहयात्रीको कुरा सुन्दा, त्योभन्दा मेरो सूचनाको स्रोत छैन. त्यसैले यति पूर्वाग्रही सुनिनु भएको हुनु भएको भनेको छैन है, सुनिनु भएको होइन, त्यो स्वाभाविक हो. किनभने जुन किसिमको मान्छे यो मिडियाहरू उपभोग गर्छ, यो मिडिया कन्ज्युमर, त्योभन्दा फरक हो नि त बस चढ्ने मान्छे, चिया पसलमा भेटिने मान्छे, दुध किन्ने ठाउँमा भेटिने मान्छे, तरकारी पसलको मान्छे, यो भेटिने भनेको त बिल्कुल फरक हो नि त. म जे भाषा बोलिरहेको छु त्यो तपाईँहरू जस्तो सभ्य समाजको भाषा होइन के हो. त्यो अर्को कटाक्ष फेरि. कङ्ग्रेसको अब क्षयीकरण नै हो. तपाईँ बिपी कोइराला सक्रिय हुन्जेलसम्म त कङ्ग्रेस शुभेच्छुक पनि हुनुहुन्थ्यो पहिले. बिपी कोइराला होइन, जिपीसम्म पनि म शुभेच्छुक थिएँ. किनभने हेर्नुहोस्, मधेसको अथवा माओवादीको अहिलेको तपाईँ जे उपलब्धि भन्नुहुन्छ, त्यो उपलब्धिलाई संस्थागत गर्ने अग्रसरता त जिपी कोइरालाको हो नि त. यदि कसैले सबभन्दा बढी प्रशंसा गरेर लेखाएको थियो भने तपाईँ महानायक भन्ने शब्दै तपाईँले क्वेस्ट गर्दै हो. एकदम, किनभने गणतन्त्र गिरिजाप्रसादले स्वीकार नगरेसम्म हुनेवाला थिएन. माधव नेपाल प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ग्यारेन्टी नलिएसम्म हुनेवाला थिएन यो देशमा. हेर्नुहोस्, कहीँ दुई ठाउँबाट चुनाव हारेको व्यक्ति, होइन. यो देशमा मधेस पहिलो मधेस आन्दोलनले स्थापित गरेको, दोस्रो मधेस आन्दोलनले दिएको कार्यसूचीलाई नेपालको खसारे सत्ताले गिरिजाप्रसाद कोइराला बाहेक दोस्रो कोही व्यक्तित्व भए पनि स्वीकार गर्ने थिएनन्. नेपाली कङ्ग्रेसको स्खलन सुरु भएको एकदमै
न्यारो भिजन भन्छ अङ्ग्रेजीमा, साह्रै सानो चित्त भएको, चराको भन्दा पनि सानो सुशील कोइराला आएपछि चाहिँ क्षयीकरण सुरु भयो। र जब उनले सोडबुदे षड्यन्त्रमा सही गरे, नेपाली कङ्ग्रेस त त्यहीँबाट समाप्त भएको हो नि। अहिलेसम्म त हामी मैथिलीमा के भन्छौँ भने सर्लो भुन्नी त रहुके दुन्नी, भुन्नी भन्ने माछा हुन्छ, त्यो चाहिँ बेकामे भइसक्यो, सानै छ भने पनि रहु माछाभन्दा दोब्बर हुन्छ क्या त्यसको वजन। अथवा अर्को भनाइ छ, हाथी मरल त नमनके, हाथी मरे पनि नौ मन त निस्किन्छ त्यसबाट, हाडदेखि लिएर के देखि लिएर, होइन। त्यसैले त्यो धानेको मात्रै हो कङ्ग्रेसको, नभए काङ्ग्रेसको मृत्यु सोह्र बुँदे षड्यन्त्रमा हस्ताक्षरकर्ता भएदेखि सुरु भएको हो, किनभने त्यसपछि कार्यसूची एमालेको स्थापित भयो। तर एमाले गिरिजाप्रसाद कोइराला माओवादीको एजेन्डामा गएदेखि चाहिँ कङ्ग्रेस सकिएको भन्नेहरू त ठुलो कङ्ग्रेसी जमात छ। त्यो यदि भइदिएको भए गिरिजाप्रसाद कोइरालाको देहान्त पछिको दोस्रो संविधान सभा निर्वाचनमा नेपाली कङ्ग्रेस चाहिँ त्यत्तिकै सबभन्दा ठुलो पार्टी भएर आउँथ्यो? आउँदैन थियो नि त, त्यति सजिलो त कहाँ हुन्छ र, हुँदैन। त्यो एजेन्डा त्यतिसम्म धान्यो, जुन बेला एजेन्डा छोड्यो गयो। एमालेको कार्यसूचीमा बैलगाडामा अमेरिका पुगिन्छ है भनेर ओलीले भने, सुशील कोइरालाले हो बैलगाडा चढ्छु भनेर सही गरे। अनि बैलगाडामा जहाँ पुग्नु थियो त्यहाँ ओली पुगे। सुशील इतिहासमा एउटा कलङ्कित पात्र भएर दरिनलाई बाध्य भए। 70 सालको कङ्ग्रेसको अथवा एमालेको विजय भनौँ त, त्यो त माओवादीले बोकेको त्यो एजेन्डा अतिवादी थियो भनेर त्यसलाई अनुमोदन नगरेर यिनीहरूको लोकप्रियता भन्दा पनि माओवादीको अलोकप्रियता थियो नि। खासमा लोकप्रियताकै कुरा गर्नुहुन्छ भने कङ्ग्रेसको मताधार जुन 30% बढ्यो भने 35 पुग्ने, घट्यो भने 29 आउने, त्यो त फरक पर्या छैन। मुख्य कुरा के हो, यो पटक पनि पर्दैन पपुलर मत पर्दैन, खालि के हो भने राजनीतिक लहर जुन ल्याउँछ नि त्यो कार्यसूचीले ल्याउँछ, र जित हार हुनु भनेको 2-4 मतले नै हुने हो, 2-4 सयले 2-4 हजारले भनेको औसतमा त्यो 2-4 मत हो क्या त्यो। त्यसैले त्यो नेपाली कङ्ग्रेसको जुन पक्षधरता थियो त्यो समाप्त भयो सोह्र बुँदेपछि। सोह्र बुँदेले त सिधा सोझै के भन्यो भने एकल निर्जातीय राष्ट्रियता नेपालमा स्थापित हुन्छ, कहिले पनि नेपालको कुनै पनि संविधानमा खसारेको परिभाषा थिएन, अहिलेको नेपालको संविधानमा चाहिँ खसारेको परिभाषा छ क्या त्यो। र त्यो परिभाषा के को लागि राखेको भने, यो राज्य यो देवभूमि ब्रह्मा विष्णुका अवतारहरूले चलाउनको लागि छुट्टै सृष्टि गरिएको छ, र त्यसलाई अरूले स्वीकार गरेर बस्ने हो भने बसे हुन्छ, नभए आफ्नो बाटो खोजे हुन्छ, रहन्छ यही यहाँ। यो अहिले भएको परिणामलाई अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेछ, त्यसलाई पनि खण्डीकरण गरेर हेर्नु पर्ला। चिनले कसरी हेरिरहेछ अन्तर्राष्ट्रिय? चिनले चाहिँ चिनको बडा सजिलो छ हेर्नुहोस्, उनको पहिले जापानीहरूले ल्याएको हो यो तरिका, चिनियाहरूले त्यसलाई आफ्नो तरिकाले प्रयोग गर्छन्। चिनियाहरूको के छ भने चेकबुक डिप्लोमेसी भन्छ क्या, किन बेकारमा अन्तर्द्वन्द्वमा परिराख्ने, जो जित्छ त्यसलाई किन्दै पुग्यो नि, होइन। हरेक व्यक्ति बिकाउ हुन्छ, मोल मात्रै फरक हुन्छ, अपवाद बाहेकको हरेक व्यक्ति बिकाउ हुन्छ, हरेक संस्था बिकाउ हुन्छ, हरेकको मोल हुन्छ। किन जितिसकेपछि उसले मागेको मोलभन्दा बरु अलिक बढी दिएर किनिदिन सक्छ, उसँग सम्बन्ध बढाउने। त्यसैले चिनको बारेमा धेरै चिन्ता नगरौँ। भारतले चाहिँ यसलाई त्यति धेरै सकारात्मकताका साथ लिएला भन्ने मलाई लाग्दैन। नेतृत्व भारतको पनि तिनलाई पनि खासै अप्ठ्यारो छैन, किनभने चिनेकै ओली हुन्, चिनेकै पुष्पकमल दाहाल हुन्, होइन। मेदान्त र अपोलो धाउने ओली, नोएडा चण्डीगढ र सिलगढीतिर बडालिने दाहाल नचिनेका मान्छे त होइनन् नि त। त्यसैले भारतको नेतृत्वलाई गाह्रो नहोला, तर भारतको जुन संस्थापन छ, कर्मचारी तन्त्र होला अथवा खुफिया तन्त्र होला, तिनलाई चाहिँ गाह्रो हुन्छ। कहाँ केही दिन अगाडि चाहिँ हामीसँग भत्ता बुझ्न रसिदमा सही गर्न आउँथ्यो, अहिले आएर चाहिँ हाम्रो मालिकहरूसँग सोझै सम्बन्ध राख्ने। पुष्पकमल दाहाललाई पहिलोचोटि गाह्रो भएको प्रधानमन्त्री भएको बेला त्यो पनि हो नि, त्यो समस्या त ओलीलाई पनि भएकै हो नि त। तर अहिले चाहिँ राजनीतिक नियन्त्रण बलियो भएको हुनाले स्थायी सत्ताले भारतकोले केही गर्न सक्दैन, त्यसैले भारतको पनि अप्ठ्यारो हुँदैन। पश्चिमाहरूलाई चाहिँ अलिकति दृष्टि बदलिन्छ। अलिकति दृष्टि के बदलिन्छ भने, उनीहरूले यी कम्युनिस्टहरूलाई चाहिँ
घाँस खुवाएर राख्नुपर्छ, घोडालाई गधा बनाउनु पर्छ भनेर गैसस मार्फत व्यापक लगानी गरेका होइन, तिनलाई चाहिँ विदेश घुमाउनुदेखि लिएर दक्षिण अफ्रिकादेखि लिएर ब्राजिलदेखि लिएर स्विट्जरल्यान्डदेखि लिएर दुनियाँ के अरे घुमाएर बुर्जुवाकरण गर्न खोजेका, तिनलाई चाहिँ मोटर चढाएर हुन्छ कि अथवा पाँच तारे होटलमा भोज खुवाएर हुन्छ कि अथवा महँगो रक्सीको बानी लगाएर हुन्छ कि, बुर्जुवाकरण चाहिँ व्यापक लगानी छ तिनको। तर जतिसुकै व्यापक लगानी भएपछि पनि भए पनि नाम त कम्युनिस्ट छ, नाम कम्युनिस्ट भएपछि तिनलाई केही अप्ठ्यारो हुन्छ, अप्ठ्यारो भएर झन् तिनले लगानी बढाउँछन् किनभने यिनको बुर्जुवाकरण अलिक पुगेको छैन, झन् बुर्जुवाकरण गर्नुपर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट यो यसमा चाहिँ खासै धेरै फरक पर्ला जस्तो लाग्दैन। एजेन्डाकै कुरा गर्ने हो भने त पश्चिमाहरू त निराश हुनुपर्ने अवस्थै छैन, छैन बिल्कुल खुसी नै छन् किनभने आफ्नै मान्छेहरू हुन्, सबै आफ्नै मान्छे हुन्। कस्तो देख्नुहुन्छ आउने दिन? अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, अप्ठ्यारो के हिसाबले हुन्छ भने एउटा त सोझै के देखियो भने दुई नम्बर प्रदेशमा खुम्चिएको भए तापनि नेपालमा दुईवटा राष्ट्रियता छ भने त स्थापित भयो, खसारे राष्ट्रियता जसमा जनजाति पहाडी जनजाति मिसिएका छन् र मधेसी राष्ट्रियता जसमा मधेसी जनजाति पनि मिसिएका छन्। रेशम चौधरीको जितले चाहिँ जति नै विभाजन ल्याउँदा पनि आखिर मिसिने नै रहेछ भने देखिँदैछ। दुईवटा राष्ट्रियता स्थापित भएपछि यो सतहमा नदेखिए पनि यो अन्तर्द्वन्द्वलाई शान्तिपूर्ण रूपले कसरी समायोजन गर्ने भने सामाजिक सांस्कृतिक राजनीतिक चुनौती रहन्छ। आर्थिक चुनौती के रहन्छ भने समाजवाद उन्मुख भनेर संविधान बनाएको छ, वामपन्थी गठबन्धनले चुनाव जितेको छ, तर तिनका खर्चमा लगानी गर्नेहरू धनपतिहरू छन् होइन, माओवादीका राष्ट्रिय पुँजीपति एक थरी होलान्, एमालेमा ओलीका राष्ट्रिय पुँजीपति अर्का थरी होलान्, माधव नेपालका राष्ट्रिय पुँजीपति एक थरी होलान्, हाम्रा स्रोतहरू सीमित छन्, एक एक थरी प्रतिबद्धता सबैले गरेका होलान्, यता संविधानमा प्रतिबद्धता छ समाजवादको, राष्ट्रिय पुँजीपतिहरूलाई प्रतिबद्धता छ पुँजीवादको, भन्दाखेरि त ओलीले त अहिले भन्न थालिसके कि नेपाललाई चाहिँ के अरे मेडिकल शिक्षाको हब बनाउनु पर्छ। त्यो भनेको के हो भने यहाँ अस्पतालहरू बनाउँदै लाने, पहिले चाहिँ हाम्रो छोरीबेटी बेच्थ्यौ बम्बे कलकत्तातिर सोनागाछीतिर, त्यसपछि हाम्रो भाइ छोराहरू चाहिँ अरब मलेसिया पठाउन थाल्यौँ, अब त्यो सकियो, अबको पुँजीवादमा भनेको किडनी बेच्ने, आँखा बेच्ने, छाला बेच्ने र त्यो चाहिँ बाहिर गएर बेच्नुभन्दा यहीँ बोलाएर बेच्न सजिलो हुन्छ। जेमा पनि अर्गेनिङ गरे जस्तो भयो होला कि, जे मेडिकल हब बनाउने यो भनेको मौसम राम्रो छ, अरू राम्रो छ, बाहिरबाट उपचार गर्न आउनु भन्ने कुरालाई त्यसरी बग्न एकदमै सकारात्मक हिसाबले त्यो भन्न मिल्छ। तर सामान्यतया दरिद्र देशमा अर्गानको व्यापार त के अरे पूर्व सोभियत सङ्घ विघटन भएको देशहरूमा पनि देखिएको छ। पहिले 90 दशकमा पूर्वी एसियाको देशमा गरिबी व्यापक हुँदाखेरि त्यहाँ पनि देखिएको थियो र धनी देशहरूमा पनि गरिबले गर्ने त त्यही हो, रगत समेत बेच्ने ठाउँ हो नि त भारतको कुरा गर्ने हो भने, त्यहाँ लाम लाग्या हुन्छ रगत बेच्नलाई होइन। त्यसैले त्यो किसिमको एउटा विकृति कसरी चाहिँ त्यसलाई नियन्त्रणमा राख्ने, मैले विकृति भनेको त्यो भइहाल्छ भने होइन, त्यसलाई कसरी नियन्त्रणमा राख्ने, हाम्रो संयन्त्रले त्यसलाई कसरी नियन्त्रण गर्छ भने अर्को चुनौती हुन्छ। तेस्रो चाहिँ के भने नेपालमा के एउटा देखियो भने सामान्यतया खबरदारीको काम मिडिया र नागरिक समाजले गर्ने हो, सोह्र बुधे षड्यन्त्रपछि मिडिया भनेको सत्ताको एउटा अङ्ग भइदियो र नागरिक समाज भने रहँदै रहेन, त्यसैले खबरदारी गर्ने अब कोही पनि छैन। अब अन्तर्राष्ट्रिय परिस्थिति पनि सत्ताको लागि अनुकूल, आन्तरिक परिस्थिति पनि सत्ताको लागि अनुकूल, संयन्त्रहरू पनि कमजोर रहेको र देशमा चाहिँ दुईवटा राष्ट्रियता देखिएको बेला भन्दाखेरि एकदमै चुनौतीपूर्ण दिनहरू चाहिँ छ, सजिलो चाहिँ छैन। यो दुईवटा राष्ट्रियता भन्ने कुरालाई किन बारम्बार प्रवर्द्धन गरिन्छ?
वेस्टर्नहरूले पनि गरिरहन्छन्, होइन प्रवर्धन गर्नै परेन, जे छ त्यसलाई प्रवर्धन त किन गर्नु पर्यो, र त्यो यदि भूमि चाहिँ तयार छ र त्यहाँ बीज छ भने त त्यो त उम्रिन्छ, त्यसलाई त कसले रोकेर रोक्ने हो र उम्रेपछि बढ्छ। होइन, भन्न खोजेको वेस्टर्नहरू त्यहाँ मिसिनु भनेको उनीहरू पनि भू राजनैतिक अवस्थिति र चीन र भारत बीचको अवस्थितिको भद्दा ढङ्गको उपयोग गर्न उद्दत छन्। तपाईँले मूलधारको प्रोपेगेन्डा दोहोऱ्याउँदै हुनुहुन्छ, मूलधारले त्यही कुरा भन्छ, पश्चिमाहरूले किन यसमा लगानी गर्ने, तिनको लागि त सजिलो छ नि, गोर्खा ब्रिगेड आउने जनजातिबाट, भारतको पनि गोर्खा ब्रिगेड आउने जनजातिबाट, जनजातिलाई नियन्त्रण गर्न सक्ने खस आर्य, त्यसमा विभाजन ल्याएर तिनलाई के फाइदा हुन्छ, केही पनि फाइदा हुँदैन नि त, तिनलाई फाइदा थोरै हुने हो। मधेसी र पहाडीमा फुट ल्याएर मोदीलाई अथवा के अरे ट्रम्पलाई के फाइदा हुन्छ, ट्रम्प आफै एकल निर्जातीय राजनीति गरिरहेको छ, मोदी आफै एकल साम्प्रदायिक राजनीति, यहाँ के फाइदा हुन्छ तिनलाई, मधेसीले तिनलाई न युएनमा समर्थन गर्न सक्छ, न जलस्रोत नदीमा बाँध बनाउन सहयोग गर्न सक्छ, न गोर्खालीमा भर्ना हुन सक्छ, के गर्न सक्छ, नियन्त्रित अस्थिरता त हुन्छ नि, शक्तिशालीले चाहने नि त्यही त हो। होइन, त्यो चाहेको भए राणा शासन उहिले हटाइसकेका हुन्थ्यो अङ्ग्रेजहरूले, तिनले चाहने नै अधिनायकवाद हो क्या, त्यो नियन्त्रित अस्थिरता कुन बेला चाहन्छ, जब अधिनायकवादीले तिनका कुरा टेर्न छोड्छन् भने अनि ती हटाइन्छन्, तिनकै कुरा चाहिँ लागू गर्छु भन्ने अधिनायकवाद भएको ठाउँमा तिनले किन खोज्ने, त्यो खोज्दैनन्। तपाईँ नै आफूलाई मोदीको ठाउँमा, ट्रम्पको ठाउँमा, अथवा के अरे उसको बेलायतको प्रधानमन्त्रीको अथवा उसको कमान्डर इन चिफको ठाउँमा राखेर हेर्नुहोस् नि, अथवा तिनको खुफिया चिफको ठाउँमा राखेर हेर्नुहोस् नि, यस्तो ब्याकयार्डमा आफ्नो घर पछाडि चाहिँ आगो लागोस् भने कसले खोज्छ, कसैले पनि खोज्दैन, किनभने आगो त कसैको नियन्त्रणमा हुँदैन, हावाको गति चाहिँ उल्टियो भने चिनतिर जान सक्छ, भारततिर जान सक्छ, आगो लगाउने होइन, मैले वेस्टर्नहरूले भने, वेस्टर्नहरूले पनि चाहँदैनन् त्यो, तिनको जब त्यही आगो त्यही चिन र भारततिर जाओस् भन्ने होइन, जब होइन त्यो कहाँ हुन्छ, अफगानिस्तानको आगो त न्युयोर्कसम्म पुगेको थियो, आगोको त्यो हुँदैन, आगोको बडा चरित्र खराब हुन्छ, त्यो असावधानी बारम्बार दोहोऱ्याइरहेछ त अमेरिका, त्यही त होइन, त्यो असावधानी दोहोऱ्याइरहेको छ अथवा उसको त्यसमा के एजेन्डा होला त्यो आफ्नो ठाउँ होला, मुख्य कुरा के हो भने अमेरिकालाई पनि नेपाल जस्तो स्थिर ठाउँ, एउटा पुरा एसियाको नक्सा राखेर तपाईँ चाहिँ डायगोनल लाइन कोर्नुहोस्, झन्डै झन्डै केन्द्रमा छ क्या नेपाल, त्यसैले त भने नेपाल नेपाल एउटा मात्रै देश हो जहाँ अमेरिकी राजदूत बिना सुरक्षा गार्ड सडकमा गएर लप्सी किन्न सक्छ, भोलि यहाँ अस्थिरता भयो भने त्यो सक्छ, अमेरिकी राजदूतावासमा हमला हुने ठाउँ हो नि त यो, त्यस्तो अस्थिरता यहाँ खोज्छ अमेरिकाले, यो सबै प्रोपेगेन्डा हो क्या। तर फेरि अमेरिकी दूतावास सबभन्दा ठुलो राख्नु, त्यहाँका कर्मचारीहरू भारतको भन्दा छ गुणा बढी राख्नु, यति सानो देशमा त्यो किन आवश्यक, त्यो राखेकै किनभने यहाँ बसेर पुरा एसिया हेर्ने हेर्ने हो, नेपालको लागि मात्रै त्यही त हो त, अनि त्यही हेर्नमा तपाईँले भनेको आफ्नै कुरा आफै काट्दै हुनुहुन्छ, यहाँ अस्थिरता आफ्नो आफ्नो व्याख्या आफ्नो, यहाँ अस्थिरता भयो भने उसको त त्यो त कामै रहन सक्दैन नि त, कामै रहन सक्दैन, कसले रिस्क लिन्छ, बेलायती राजदूतावासमा कसले रिस्क लिन्छ, अहिले मजाले आफै मोटर हाँकेर नगरकोट पुग्छ होइन, यहाँ अलिकति अस्थिरता हुने हो भने त्यो त बडा जोखिममा पर्छ, छुट्टी मनाउन आउने ठाउँ हो नि पश्चिमा डोनर एजेन्सीका मान्छेहरूको, यसलाई चाहिँ क श्रेणीको जिल्ला हाम्रो हुम्ला जुम्ला भए जस्तो राखेको छ, यहाँ आएपछि चाहिँ भत्ता धेरै पाउँछ, जोखिम शून्य छ, अफगानिस्तानमा जानुभन्दा इराकमा जानुभन्दा त बडा आनन्द छ नि यहाँ, यहाँ चाहिँ अफगानिस्तान इराक बनाउने भने कुन चाहिँ कुटनैतिकको इच्छा हुन्छ र कसैको पनि हुँदैन, यो चाहिँ सोझै यहाँको सत्ताधारीहरूले फैलाएको अधिप्रचार हो। तर जे होस् उनीहरूको इन्ट्रेस्ट छ, इपी सेन्टर हो, उनीहरूको राजनीतिक महत्त्वको ठाउँ हो, उनीहरूको इन्ट्रेस्ट खालि के हो भने यहाँको सत्ता जो छ त्यो सजिलै परिवर्तित नहोस्, राणा रह्यो 104 वर्षसम्म आनन्द छ, राजा रह्यो आनन्द छ के अरे 30 वर्षसम्म, बहुदलीय व्यवस्था आयो ए माओवादी कहाँबाट आए यार, यो त बर्बाद हुने भयो, यो दुनियाँबाट हराएको कुरो भनेर नि त्यसपछि सत्ताका पछाडि उभिए र ज्ञानेन्द्रको पछाडि उभिनेसम्म पनि पुगेका थिए नि त, अब त्यो चरण समाप्त भयो, माओवादीले आत्मसमर्पण गरेपछि टुङ्गियो, अब त झन् सजिलोसँग एउटा प्रजातान्त्रिक वैधानिकता पाएको सत्ता खसारेको सत्ता निर्माण हुने क्षेत्रीको सत्ता बाहुनले राज गर्छ, तर यिनले निशङ्क राज गर्न पाउनुपर्छ भन्नेमै हुन्छन् नि। तपाईँ जस्तो अमेरिकामा नोम चोम्स्की जस्तो स्थायी प्रतिपक्ष पनि चाहिन्छ, त्यो आवाजको पनि अर्थ हुन्छ होला,
म त खासै प्रतिपक्ष त होइन, नोम चोम्स्की विद्वान मान्छे हुन्, मेरो त्यसमा त्यस्तो केही विद्वता छ। मैले अर्को नाम भन्ने रिसाउनुहुन्छ भनेर अलि विद्वानकै नाम भनेँ के होइन, तर एउटा कुरा के छ भने मेरो मसँग केही छैन, त्यसैले गुमाउने डर छैन, केही पाउला भने लोभ न्यूनतम मानवमा हुने लोभबाट मुक्त भए म ऋषि साधु छु भनेर त्यति महत्त्वाकाङ्क्षा मेरो छैन, तर खासै ठुलो लोभ चाहिँ सामान्यभन्दा छैन। त्यति नभएपछि मलाई लागेको कुरा मैले लेख्न र बोल्न पाउनुपर्छ भन्ने छ, अब चाहिँ त्यो पनि नियन्त्रित हुँदै जाला कि भन्ने डर देखियो। एकजना नाम चलेका आफूलाई चाहिँ मानवाधिकारवादी भन्ने, पत्रकारवादी भन्ने, तिनले चाहिँ एकजना साथीले, म यस्तो असामाजिक सञ्जालमा हुन् छैन, एकजना साथीले मलाई फरवर्ड गर्न मिल्छ नि त कपी गरेर इमेलमा के पठायो भने, हेर तिम्रा मित्रले यस्ता लेखेछन्, त्यहाँ के लेखे रहेछ भने, राय राख्नु बेग्लै कुरा हो तर चुनावका विरोध गर्नेहरूको चाहिँ सूची बनाएर राख्नुपर्छ भनेर, म त चुनावको विरोध गर्ने हो, त्यो भनेको के हो भने म मेरो राय मसँग राख्न पाउँछु तर राय भन्दाखेरि चाहिँ विचार गर्नुपर्छ। तालिबानको ताका अफगानिस्तानमा के थियो भने त्यहाँ हिन्दूहरूले पहेँलो ब्यान्ड लगाएर हिँड्नु पर्थ्यो, भोलि नेपालमा यस्तै दक्षिणपन्थी बहाव चल्ने हो भने त म जस्ता चुनाव विरोधीहरूले चाहिँ पहेँलो ब्यान्ड लगाएर हिँड्नुपर्ने हो कि भन्ने डर भयो। एकजनाले कसले भनेको बौलठीले भने कुरालाई सामान्यीकरण गर्नु भएन, होइन, त्यो यस्ता मान्छे हुन् कि ओलीजी भोलि प्रधानमन्त्री हुने हो भने सबभन्दा धेरै कुरा सुन्ने सायद उनको हुन्छ। हस्, समय संवादका लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुन्थ्यो विश्लेषक सिके लाल। निर्वाचन विशेषको यो श्रृङ्खला यति नै, हेर्दै रहनु होला एपी1 एसडी। नमस्कार। मंसिर 10 में पहले चरण में 32 जिला मंसिर 21 में 45 जिला मतदाता मन पर प्रतिनिधि।